गोरखाको एक प्रसिद्ध पश्चिम कालीको मन्दिर जहाँ बोकाको बलि पनि चढाइने गरिन्छ। यो एउटा यस्तो डाँडामा छ जुन हामी गोरखाको बस पार्कबाट लगभग 15-20 मिनटको दूरीमा जान सकिन्छ। र यो जङ्गलको बिचमा भएको मन्दिर छ, राखिएको मन्दिर छ। यहाँनिर पिकनिक स्पोटहरू पनि देख्न सकिन्छ हामीहरू। एकदमै रमणीय ठाउँमा रहेको यो मन्दिर। र हामी यो ठाउँबाट लगभग अलिकति डिलमा पुगिसके पछाडि तल छेपेटारको भ्यू देख्न सकिन्छ। अलिकति तुयन लागेको अवस्थाले गर्दा क्लियर आएको छैन, तैपनि एकदमै रमणीय ठाउँ। हाइटमा रहेको यो डाँडा र यो हाइटमा रहेको डाँडामा एउटा काली मन्दिर रहेको छ जसको नाम हो पश्चिम काली मन्दिर। गोर्खा आउँदा यहाँ आएर घुम्नलाई नबिर्सनु होला भनी आग्रह गर्न चाहन्छु।